आगामी विधानसभा चुनावलाई मध्यनजर राखेर भारतीय जनता पार्टीको चुनावी घोषणापत्र जारी गरिएको छ। विशेष घोषणापत्रमा रहेको पहाडको निम्ति उपयोगी विषय आज कालेबुङ दलीय कार्यालयमा पत्रकार सम्मेलन मार्फत जिल्ला अध्यक्ष कल्याण देवानले राज्यमा सरकार गठन गरिए PPS 11 जात गोष्ठीलाई जनजातिको मान्यता दिलाउने लगायत अन्य विभिन्न विषय समावेश गरिएको बताएका छन्। दार्जिलिङ बीजेपीबाट सम्पूर्ण जनतालाई अभिवादन र आज दार्जिलिङ बीजेपीको तर्फबाट पश्चिम बङ्गाल राज्य बीजेपीद्वारा जारी गरिएको संकल्प पत्रको विषयमा जनतालाई सार्वजनिक रूपले सूचित गर्नको निम्ति हामी यहाँ मिडियाको अगाडि आएका छौं र सर्वप्रथम यो संकल्प पत्र जारी गरेकोमा म भारतका प्रधानमन्त्री श्री नरेन्द्र दामोदर दास मोदीज्यूलाई दार्जिलिङ बीजेपीको तर्फबाट हामी धन्यवाद टक्राउन चाहन्छौं। साथसाथै प्रदेश अध्यक्ष श्री दिलीप घोषजी साथै सम्पूर्ण राज्य समितिका कार्यकारी सदस्यगणलाई दार्जिलिङ बीजेपीको तर्फबाट मुरीमुरी धन्यवाद अनि अभिवादन टक्राउन चाहन्छौं र विशेष जारी गरिएको भारतका सम्माननीय होम मिनिस्टर श्री अमित शाहज्यूद्वारा जारी गरिएको पश्चिम बंगाल विधानसभा चुनावको इलेक्शन मैनिफेस्टो इस प्रकारले विशेष छन्। विशेष गरेर नारीहरूको निम्ति पश्चिम बंगालमा बीजेपीको सरकार आए पश्चात 33% इम्प्लॉयमेन्टमा रिजर्वेसन नारीहरूलाई दिइनेछ। सरकार आउन साथ 7th पे कमिशन लागू गरिनेछ अनि चेलीहरूलाई विशेष गर्ल्सहरूको एजुकेसन फ्री एजुकेसन अनि फ्री ट्रान्सपोर्ट उनीहरूलाई स्कुल जान आउन पनि ट्रान्सपोर्ट पनि फ्री गरिने व्यवस्था गरिनेछ। नारीहरूको निम्ति विशेष गरेर यो इलेक्सन मैनिफेस्टो अत्यन्तै महत्त्वपूर्ण छ। विशेष गरेर पश्चिम बंगालमा बीजेपीको सरकार आउन साथ 9वटा पुलिस बटालियन लेडिज पुलिस बटालियन सँगसँगै 3वटा रिजर्भ लेडिज पुलिस बटालियन गठन गरिनेछ। त्यसरी नै विशेष अर्को महत्त्वपूर्ण कुरो के छ भने पश्चिम बंगालमा बीजेपीको सरकार आउन साथ केन्द्र सरकारसित दार्जिलिङ तराई डुवर्स क्षेत्रलाई लिएर पर्मनेन्ट पोलिटिकल सल्युसन खोजी निकाल्न पूर्ण सहयोग गर्ने सँगसँगै छोटिएका 11वटा गोर्खा जातिहरूलाई शेड्युल ट्राइबको स्ट्याटस दिन पनि केन्द्र सरकारसित सक्दो सहयोग र निवेदन गर्ने। त्यसरी नै चियाबारी कुलेनबारी साथसाथै DI फन्डका क्षेत्रहरूमा लिज होल्डमा बस्ने बासिन्दाहरूलाई जमिनको मालिकाना अधिकार अर्थात् पर्चापट्टा दिलाउने साथसाथै चियाबारीका मजदुरहरूको लागि कमसेकम दैनिक रोज 350 रुपैयाँ हुन पर्छ भन्ने खातिर
मिनिमम वेजेस एक्ट इम्प्लिमेन्ट गर्ने, त्यस्तै प्रकारले चियाबारीका समस्त मजदुरहरूलाई केन्द्र सरकार अधीनस्थ जति पनि सामाजिक सुरक्षा योजनाहरू छन्, सोशल सेक्युरिटी स्किम्सहरू छन्, त्यो स्किम्सहरूभित्र सम्पूर्ण टी गार्डनका मजदुर वर्गलाई समावेश गर्ने, त्यसरी नै इम्प्लिमेन्टेसन अफ FRA फरेस्ट राइट एक्ट, जसद्वारा वनवासीहरूको पर्चापट्टाको समस्याको समाधान गर्ने, अनि उत्तर बङ्गालमा एउटा सेन्ट्रल युनिभर्सिटी स्थापित गर्ने, दार्जिलिङमा सैनिक स्कुल सुरु गर्ने, त्यसरी नै प्रसार भारतीको संयोजनामा एउटा छुट्टै नेपाली टिभी च्यानल अनि रेडियो च्यानल सुरु गर्ने, त्यसरी नै दार्जिलिङमा गोर्खा स्वतन्त्र सेनानीहरूको एउटा सङ्ग्रहालय निर्माण गर्ने, त्यसरी शेड्युल्ड कास्ट शेड्युल्ड ट्राइब स्टुडेन्ट्सहरूलाई जसले प्रतिष्ठित राष्ट्रिय संस्थानहरूमा शिक्षा लिइरहेका हुन्छन् या प्रोफेसनल कोर्सेसहरू मा अध्ययनरत हुन्छन्, तिनीहरूलाई 50% उनीहरूको खर्चको 50% आत्मिक र होमस्टे टुरिज्म बढावा दिने, सम्पूर्ण दार्जिलिङ तराई डुवर्सलाई लिएर एउटा हिल क्वीन अफ हिल टुरिस्ट सर्किट निर्माण गर्ने, उत्तर बङ्गाल उन्नयन बोर्ड गठन गर्ने, आयुष्मान भारत किसान सम्मान निधि, एक राष्ट्र एक राशन कार्ड यी योजनाहरू सरकार गठन हुने साथ यसलाई चालू गर्ने, दार्जिलिङलाई एउटा विशेष शिक्षाको केन्द्र बनाउने, नर्थ उत्तर बङ्गालमा एउटा छुट्टै एम्स हस्पिटल निर्माण गर्ने, त्यसरी नै प्रत्येक फ्यामिलीका एकजनालाई रोजगार निश्चित गर्ने, एम्प्लॉयमेन्ट टु 1 मेम्बर अफ एभ्री फ्यामिली, अनि छोरीहरूको लागि किन्डर गार्डनदेखि पोस्ट ग्रेजुएटसम्मै निःशुल्क शिक्षाको व्यवस्था गर्ने, त्यसरी नै गरिब निरीहहरू सम्पूर्ण जनतालाई पब्लिक डिस्ट्रिब्युसन सिस्टम को माध्यमद्वारा गहुँ 1 रुपियाँ दरमा उपलब्ध गराउने, दाल केजीको 30 रुपियाँ गरेर, नुन केजीको 3 रुपियाँ गरेर, चिनी केजीको 5 रुपियाँ गरेर उपलब्ध गराउने, त्यस्तै 100 दिने रोजगार योजनालाई अब उपरान्त पश्चिम बङ्गालमा भाजपाको सरकार गठन भए पश्चात 200 दिने रोजगार योजना बनाउने, त्यसरी नै प्राथमिक र सेकेन्डरी स्तरसम्म पढाउने शिक्षक शिक्षिका वर्गको मासिक वेतनमा वृद्धि गर्ने, 75 लाख कृषकहरूलाई 10,000 रुपियाँ गरेर वर्षेनी उपलब्ध गराउने, किसान सम्मान अन्तर्गत जुन टीएमसी को सरकारले किसानहरूको लाई दिएको जुन भत्ता थियो, जुन रोकेर राखेको थियो, सरकार बनिन साथ किसान सम्मान
योजना अन्तर्गत अहिलेसम्म नदिएको रकम 18,000 गरेर किसानलाई उपलब्ध गराइहाल्ने। सँगसँगै जति पश्चिम बङ्गाल राज्यभरि जति पनि पुरोहितहरू छन् तिनीहरूलाई महिनाको 3,000 गरेर उहाँहरूलाई दिने। अनि छोरी 18 वर्षको पुग्न साथ उसलाई एकपल्ट लाइफमा जीवनमा एकपल्ट 2 लाख गरेर सरकारले दिने। यसरी नै विधवाहरूलाई जुन 1,000 गरेर अहिलेसम्म दिन्थ्यो, पश्चिम बङ्गालमा बीजेपीको सरकार आउन साथ विधवाहरूलाई उनीहरूको जुन पाउने रकम 1,000 बाट 3,000 महिनावारी दिने व्यवस्था गर्ने बीजेपी पार्टीले निधो गरेको छ।